हितोपदेश 29 को 2 पदमा when the righteous increase people rejoice but when the wicked rule the people groan. So हामीले दुष्टको शासन भन्ने कुरालाई हेर्दैछौँ। दुष्टताको विषयमा अध्ययन हाम्रो जारी छ, सकिएको छैन, अझै धेरै दिनसम्म यो जारी रहन्छ, किनभने हामीले यो वचनलाई अझै गहिरो रूपमा सिक्न पर्नेछ। अनि त्यो खण्डमा हामीले दुष्टतालाई हेरिरहेका छौँ अनि दुष्टताको परिभाषालाई पनि हामीले सिकिरहेका छौँ। हितोपदेश 10 को 25 पदले यसरी भन्छ, विपत्तिको आधी बेरी आउने बित्तिकै दुष्ट रहँदैन, तर धर्मीका जगहरू अनन्तसम्म रहिरहन्छ। सो विपत्तिको आधी त आउँछ नै आउँछ भन्नु लाग्छ, प्रभुले आउँछ नै आउँछ। अनि प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो मत्तीको किताबमा, जसले मेरो शिक्षालाई सुन्छ अनि त्यो शिक्षालाई ग्रहण गर्छ त्यसलाई म एउटा बुद्धिमानी मान्छेसँग तुलना गर्छु भन्नुभयो। सो प्रभुको शिक्षालाई जब हामी सुन्छौँ अनि हामीले साँच्चै नै ग्रहण गर्छौँ, त्यहाँदेखि चाहिँ हामी एउटा बुद्धिमानी मानिस बनिन्छौँ। अनि त्यो मानिस चाहिँ एउटा बलियो जगमाथि बसालेको हुन्छ। मत्तीको किताब 7 अध्यायको 24 देखि लिएर हामीले 27 पदसम्म पढ्यो भने त्यो कुरा लेखेको छ। सो सबैजना भएर खोल्नुहोस् यो वचनलाई अनि हामी यसलाई पढ्नेछौँ। मत्तीको किताब 7 अध्यायको 24 देखि लिएर 27 पदसम्म हामी पढ्छौँ। सो यहाँ के भनेर लेखेको छ, मत्तीको किताब 7 अध्यायको 24 देखि लिएर 27 पदसम्म। अहिलेसम्म हामीले थुप्रो गहिरो कुराहरूलाई सिक्यौँ। विश्वासको जगलाई हामीले बलियो बनाउने, न्यायलाई विजयमा पुर्याउने है भन्ने कुराहरूलाई, आज्ञाकारितालाई सम्पूर्ण बनाउने, अब यो त एकदमै गहिरो कुराहरूलाई सिक्यौँ। सो यो गहिरो कुरालाई हामीले सिक्दाखेरि चाहिँ अब हामीले यही अनुसारको फल पनि फलाउनुपर्छ। तर यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। सो तिमीले वचन लेख यस्तो गरेर ड्र नगर, त्यो चाहिँ नि तिमीले जगमाथि बनाएको छैन, तिमीले बलुवामाथि बनाउँदै गरेको छैन। सो यहाँ वचनले यसरी भन्दैछ, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टान माथि बनायो। परमेश्वरको वचन सुन्नु र गर्नु भन्ने कुरालाई बताएको छ। सो परमेश्वरको वचन सुन्ने मात्रै होइन, गर्ने पनि हो। किन भन्दाखेरि त्यो चाहिँ उसको फाउन्डेसन हो, त्यो चाहिँ उसको जग हो। सो यहाँ वचनले भन्दैछ, when the tempest passes, the wicked is no more, but the righteous is established forever. धर्मी जनको जग चाहिँ बलियो हुन्छ भनेर भनेको छ नि त। कसरी चाहिँ जग बलियो हुँदो रहेछ भन्दाखेरि चाहिँ सुन्नु र गर्नु। सो परमेश्वरको वचन चाहिँ सुन्यौ मात्रै भनेर हामीले गरेनौँ भने चाहिँ त्यो वचनले हामी दोषी ठहरिन्छौँ। सुन्छौँ र हामी त्यही अनुसार गर्छौँ भने चाहिँ त्यो चाहिँ फाउन्डेसन हो, जग हो त्यो चाहिँ। सो पिता परमेश्वरले पनि काम गरिराख्नु भएको छ। यीशु ख्रीष्टले भन्नुभयो मेरो पिताले काम गरिरहेको छ। सो गड इज अबाउट डुइङ, परमेश्वरले काम गरि नै राख्नु भएको छ अनि म पनि काम गरिरहेको छु भनेर प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताबमा भन्नुभएको छ। सो गर्नु भन्ने कुरा चाहिँ नि परमेश्वर स्वयंले पनि गरिराख्नु भएको छ। सो पिताले काम गर्नुहुन्छ अनि हामीले पनि काम गरिरहेको हुन्छौँ। प्रभु यीशु ख्रीष्टले त्यसरी नै गवाई दिनुभयो, मेरो पिताले काम गर्नुहुँदैछ र म पनि गरिरहेको छु। सो जसरी पिता परमेश्वरले काम गर्नुहुन्छ, यूहन्नाको किताब 5 अध्यायको 17 पदमा हामीले पनि गर्छौँ। सो हाम्रो परमेश्वर पिता नै अझैसम्म काम गरिराख्नु भएको छ भने परमेश्वरले हामीलाई पनि गरेकै चाहनुहुन्छ। यूहन्ना 5 को 17 मा यीशु ख्रीष्टले यसरी भन्नुभएको छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो मेरो पिताले अझसम्म काम गर्नुहुन्छ र म पनि गर्छु। सो माई फादर इज वर्किङ until now and I am working. So हामी किन कार्य गर्छौँ भने किनभने पिता पनि कार्य गरिराख्नु भएको छ। सो परमेश्वरको वचनलाई सुन्नु र गर्नु चाहिँ यी
इट इज द फाउन्डेसन अफ राइचियसनेस। धार्मिकताको जग चाहिँ त्यति बेला मात्र सुरु हुन्छ जब सुनेको कुरालाई हामी गर्न थाल्छौँ। जसरी वचनमा लेखेको छ परमेश्वरको सिंहासनको जग चाहिँ धार्मिकतामा छ, इन्साफमा छ। सो के हो त्यो चाहिँ इन्साफ भनेको कुरा चाहिँ के हो भने अरूलाई न्याय गर्नु होइन, तर जुन कुरालाई हामीले सुनेको छौँ त्यसलाई राइटफुल्ली गर्नु, त्यसलाई सही प्रकारले गर्नु, त्यो चाहिँ इन्साफ हो। सो द्याट इज जस्टिस। के गर्यो उसले सुनेको वचनलाई जस्टिस गर्यो, किनभने हामीले बोलेको वचनद्वारा पनि न्याय हुन्छ। बाइबलमा लेखेको छ वचनद्वारा नै न्याय हुन्छ। सो हामीले सुनेको वचनलाई व्यवहारिकतामा नल्याउँदाखेरि पनि न्याय नै हुन्छ। जस्टिस भनेको चाहिँ हामीले जस्तो सुन्छौँ त्यस्तै गर्नु पनि हो। सो प्रभुले भन्नुभयो यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। सो उसले के गर्यो, उसको फाउन्डेसन चाहिँ एउटा रक माथि राख्यो। त्यो चट्टान चाहिँ को हुनुहुन्छ? त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ही इज द रक अफ आवर साल्भेसन। यो मैले अस्तिदेखि कोट गरेको छु, तर यो वर्षलाई पढेको छैन। भजन व्यवस्थाको किताब 32 अध्यायमा हामीले यो कुरालाई भेटाउँछौँ है। 32:15 उहाँलाई उद्धारको चट्टान भनेर सम्बोधन गरेको छ। तर यहाँ चाहिँ इजरायलीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इजरायलीहरूले उद्धारको चट्टानलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यहाँ पढ्छौँ हामी। उद्धारको चट्टान, रक अफ साल्भेसन। सबैले खोल्नुहोस्। डिटरनोमी 32:15। सबैले खोल्नुहोस्। यो खोलेर हामी पढ्छौँ पहिला, अनि यसलाई हामी बुझ्दै जान्छौँ। 32:15 व्यवस्था 32:15। व्यवस्था 32:15 यस्तो भनेर लेखेको छ, तर यशरुनले मोटाएर लात हान्यो। यो यशरुन भनेको चाहिँ याकुबलाई पनि भनेको, याकुबको सन्तान, याकुबलाई यशरुन पनि भनेको छ। तर यशरुनले मोटाएर लात हान्यो, तँ मोटाइस र पुष्ट भइस, तँ चिल्लो भइस, तब त्यसले आफैलाई सृष्टि गर्ने परमेश्वरलाई लत्यायो, त्याग्यो औ आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। सो धेरैपल्ट हामी यस्तै व्यवहार देखाउँछौँ। हामी मोटाउँछौँ, चिल्लो हुन्छौँ, त्यहाँ चाहिँ परमेश्वरलाई नै लात हान्ने हुन्छौँ। परमेश्वरको कुरालाई त एक लात दिएर उडाइदिन्छ। परमेश्वरको कुरा त उसलाई केही जस्तो पनि लाग्दैन, तर परमेश्वरले गर्नु हुँदो रहेछ सबै कुरालाई। अनि के भनेको छ तल 16 पदमा हेर्नुहोस्, तिनीहरूले अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए, अन्य देवताहरूको लागि डाही तुल्याए। घृणित थोकहरूद्वारा तिनीहरूले उहाँलाई रिस उठाए, जो ईश्वरै होइन केही भूतहरूलाई बलि चढाए, कहिले नचिनेका देवताहरूलाई र तिमीहरूका पिता पुर्खाले कहिले भक्ति नगरेका 9 देवताहरूलाई तिनीहरूले बलि चढाए। सो के भन्छ, न्यू गड्स भन्छ। कहिले नचिनेको देवताहरूलाई, पिता पुर्खाले पनि नचिनेको देवताहरूलाई के गरे, उनीहरूले बलि चढाए। आज टेक्नोलोजी त्यो हो त है। त्यो टेक्नोलोजीको लागि मान्छेले कस्तो गर्छ। मैले अस्ति पनि भन्दै थिएँ, आज सोसियल मिडियामा बस्नुको लागि मान्छेले सम्बन्ध तोड्छ। कति आफ्नै ठाउँमा छ, आफ्नै फेसबुकमा बिजी छ, उसको आफ्नै पासवर्ड छ, कति लक हो, 3 लक हो, 4 लक हो, 5 लक हो। त्यसो गरेर आफ्नो फोनलाई लक गरेर के गरिरहेछ, कतिले आफ्नै फोनमा चलिरहेछ, उसको च्याटिङ चलिरहेछ, प्राइभेट च्याटिङ, डार्क मोडमा। अब त्यो चाहिँ के हो, नयाँ देवताहरू हो। कहिले पिता पुर्खाले त्यस्तो देवताहरू चिनेकै थिएन। आज त्यो देवताको लागि मान्छेले यति साह्रो झुट बोल्छ, त्यसलाई बलि चढाएको हो। त्यो अहिले अब हामीले सिक्यौँ नि, पापको मापदण्ड चाहिँ पुरा नभइएको छ भने त परमेश्वरको क्रोध पनि खनिँदैन नि त। किनभने परमेश्वरले त चाहनुहुन्छ एउटा मान्छेले अन्तसम्म पनि
उसको जीवनलाई बदलोस् भनेरै चाहनुहुन्छ। अन्तसम्म पनि एउटा मान्छेले मन फिराएर आओस् नै भनिकन परमेश्वर संसारलाई दोष लाउनलाई आउनु, परमेश्वरको पुत्र संसारलाई दोष लाउनलाई आउनु पनि भएको होइन। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेर वचनले भन्दछ। तर जब पनि परमेश्वरलाई लात्ती हेर्दा नि उनीहरूले अरू देवताहरूलाई के गर्न थाले, उनीहरूले खोज्न थाले, उनीहरूले भूतहरूलाई बलि चढाए। पति आफ्नै ठाउँमा छ, पत्नी आफ्नै ठाउँमा छ, छोराछोरीहरू के छ आफ्नै ठाउँमा छ। आफ्नो आफ्नो सोसियल सर्कल, आफ्नो आफ्नो थान, आफ्नो आफ्नो बेदी बनाएर आज त्यसभित्र मान्छे बसिरहेको छ। अनि के भयो अब बाहिर ठिकै देखा परिरहेको छ, बाहिर चाहिँ के भयो राम्रो देखा परिरहेको छ। त्यो पनि एउटा थान हो। डरलाग्दो नबुझेको कहिले नचिनेको देवता देवीलाई आज मान्छेले बुझ्दैछ। यो सोसियल मिडियालाई नि मान्छेले त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको अगाडि चाहिँ यस्तो घिनलाग्दो कुरा हुँदछ। जो ईश्वरै होइनन् त्यही भूतहरूलाई बलि चढाए, कहिले नचिनेका देवताहरूलाई, तिनीहरूका पिता पुर्खाले कहिले भक्ति नगरेका नौला देवताहरूलाई तिनीहरूले पनि बलि चढाए। तँलाई जन्माउने चट्टानको त वास्तै गर्दैनस्, परमेश्वरको चाहिँ त वास्ता गर्दैनस्। तँलाई जन्म दिने परमेश्वरलाई तैँले बिर्सिस्। त्यो देखेर परमप्रभुले तिमीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूले रिस उठाए। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु र तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू पति पुस्ताका भर्नै नभएका सन्तान हुन् भनेछ। प्रभुले भन्नुभएको छ। अब यहाँ के भन्दैछ, तँलाई जन्म दिने परमेश्वरलाई बिर्सिस्। हामीलाई आमाको गर्भमा कसले ल्याउनु भएको? परमेश्वरले ल्याउनु भएको नि बिर्सिन्छ मान्छेले। अनि परमेश्वरले पनि त्यो देखेर चाहिँ त्यतिकै हेरेकै गर्नुहुन्न अरे। म प्रेम हो, म प्रेम हो, म प्रेम हो भन्दै बस्नुहुन्न अरे। तर यहाँ वचनले के भनेको छ, त्यो देखेर चाहिँ परमेश्वरले के गर्नुभयो अरे, त्यो देखेर चाहिँ परमेश्वरले पनि तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनकि उहाँका छोराछोरीहरूले रिस उठाए। तब उहाँले भन्नुभयो, म मेरो मुख लुकाउनेछु। अहिले त नि परमेश्वरको मुहारको खोजी गर भन्दाखेरि मान्छेले खोज्नु चाहँदैन। तर जुन दिन परमेश्वरले मुहारलाई लुकाउनुहुन्छ नि एउटा मान्छेको जीवनमा, जति खोज्दाखेरि पनि भेटाउँदैन। सो प्रभु यीशु ख्रीष्टले फाउन्डेसनको बारेमा कुरा गर्नु हुँदाखेरि यहाँ के भन्नुभयो, अब यहाँ के भने मत्तीको किताबमा प्रभुले भन्नुभयो, जसले मेरो वचनलाई सुन्छ, अनि जसले मेरो वचनलाई सुन्छ अनि त्यसले पालन गर्छ, वचनहरू सुन्छ र गर्छ, एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छ, जसले आफ्नो घर चट्टानमाथि बनाए। यो चट्टान चाहिँ को हुनुहुन्छ भने यो चट्टान चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। तर अब दुष्टको चाहिँ के छ अरे भन्दाखेरि चाहिँ हामीले पढ्दैछौँ यहाँ वचनमा, दुष्टको चाहिँ जग नै के हुन्छ, त्यसको जग नै एकदमै एउटा हुरी बतास आउने बित्तिकै त्यसको जग रहँदैन। जब हुरी बतास आउँछ त्यसको जग भत्ता बुङ्गै भइहाल्छ। हुरी बतास नआइन्जेलसम्म चाहिँ त्यो भयङ्कर छ। सानो समस्या आएपछि चाहिँ के हुन्छ, त्यसको केही फाउन्डेसन नभएको कारणले गर्दाखेरि। सो अब आज हामीले परमेश्वरको वचनलाई सिक्दैछौँ नि त, यो चाहिँ सुन्ने वचन मात्रै होइन है। सो यो सुनेको वचन चाहिँ हामीमा जिउँदो अलाइभ हुनुपर्छ। अलाइभ भएन भने चाहिँ के हो, हामीलाई इन्फर्मेसन थाहा छ। जब पनि मान्छेले इङ्ग्लिसमा डक्टरेट गर्छ त्यति बेला उसको 8 च्याप्टर्सहरू मध्ये एउटा बाइबल पनि एउटा स्टडी हो। त्यो त मान्छेले कलेजको प्रोफेसरले लेक्चररले त्यसलाई कति राम्रोसँगले पढाइदिन्छ, तर लिटरेचरको एउटा भावमा मात्रै, केवल एउटा लिटरेचरको भावमा मात्रै त्यो पढाउँछ। अनि लिटरेचरको भावमा पढाएको कारणले गर्दाखेरि अब के हुन्छ, त्यो मान्छेले परमेश्वरको वचनलाई, त्यसको रेभुलेसनलाई उसले बुझेको पनि हुँदैन, तर जस्ट एउटा रिडिङ मात्रै भयो। अब के भन्नु खोजेको, एउटा लेखकले के भन्नु खोजेको, लेखकले यस्तो भन्नु खोजेको होला, यस्तो भन्नु खोजेको होला भनेर एउटा साहित्यिक दृष्टिकोण दिन्छ। त्यो दृष्टिकोण चाहिँ केही पनि हुँदैन। त्यो हिसाबले त बाइबल त मान्छेलाई मुखस्त थाहा छ। तर परमेश्वरको वचन चाहिँ त्यति बेला मात्रै फाउन्डेसन, राइचियस फाउन्डेसन बनिँदो रहेछ जब चाहिँ हामी त्यसलाई व्यक्तिगत रूपमा हामी पालन गर्न थाल्छौँ। सो जसरी परमेश्वरको सिंहासन चाहिँ बाइबलले भनेको छ, परमेश्वरको सिंहासनको जग चाहिँ के हो, धार्मिकता र इन्साफ भनेर
हामीले भजन संग्रह 84 अध्यायमा पढ्छौं 84 मा हामी पढौं ल भजन संग्रह 84 भनेको छ मैले 89 को 14 मा लेखेको छ धार्मिकता र इन्साफ तपाईको सिंहासनको जग हुन् कृपा र सत्यता तपाईको मुखको सामने जान्छ सो के भन्दैछ अब धार्मिकता र इन्साफ चाहिँ परमेश्वरको सिंहासनको जग हो धार्मिकता राइचियसनेस एन्ड जस्टिस सुनेको वचन त्यतिकै सुन्यो भने चाहिँ त्यो राइचियसनेस एन्ड जस्टिस बनिँदैन त्यो चाहिँ जस्ट एउटा रिटन वर्ड मात्रै हो है त्यो जस्ट एउटा लोगोज लेखेको एउटा वचन मात्रै हो तर त्यो रेमामा कति बेला परिणत हुन्छ भन्दाखेरि चाहिँ जब हामी त्यसलाई व्यवहारिकतामा ल्याउँछौँ सो हाम्रो जीवनमा पनि परमेश्वरको धार्मिकता र इन्साफ चाहिँ आउनुपर्छ अब हामीले एउटा कुरा भन्ने गर्छौँ सधैँ हामी पवित्र आत्माको के हौ मन्दिर ओके हामी पवित्र आत्माको मन्दिर हो सही हो किनभने बाइबलले हामीलाई त्यसरी भन्छ तर एउटा राजा चाहिँ आएर कहाँ बस्छ राजा बस्नुको लागि के चाहिन्छ सिंहासन चाहिन्छ नि त राजा बस्नुको लागि सिंहासन चाहिन्छ तर त्यो सिंहासन जुन चाहिँ सुकै सिंहासनमा चाहिँ त्यो राजा बस्नु हुन्न रहेछ परमेश्वर जो राजा हुनुहुन्छ उहाँ बस्नुको लागि एउटा सिंहासन चाहिँदो रहेछ त्यो सिंहासनको जग चाहिँ के रहेछ धार्मिकता र इन्साफ हो सो परमेश्वरको वचन चाहिँ के छ बाइबलमा भनेको छ वचन धार्मिक छ ल चाहिँ के छ राइचियस छ ल राइचियस छ तर त्यो राइचियस ललाई चाहिँ इस्टाब्लिश गर्नुको लागि के चाहिन्छ इन्साफ चाहिन्छ त्यो राइचियस ललाई चाहिँ राइटफुली हामीले अप्लाई गर्नु चाहिँ के हो द्याट इज जस्टिस चाहिँ त्यो सो परमेश्वरको ल त एकदमै राइचियस छ परमेश्वरको वचन त धर्मी छ रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ तर इन्साफ भनेको चाहिँ के भने चाहिँ त्यो कुरालाई जस्टफुली राइटफुली गर्नु सही प्रकारले गर्नु अब त्यहाँदेखि चाहिँ हामी भित्र परमेश्वरको के इस्टाब्लिश हुन थाल्छ त्यो मन्दिरभित्र के इस्टाब्लिश हुन्छ सिंहासन परमेश्वरको थ्रोन चाहिँ त्यहाँदेखि मात्रै इस्टाब्लिश हुन्छ हामी पवित्र आत्माको मन्दिर त हो तर त्यो मन्दिरभित्र सिंहासन नै छैन भने चाहिँ राजा कसरी आउनुहुन्छ किनभने राजा आएर बस्नुको लागि चाहिँ त्यो सिंहासनको आवश्यकता छ सो त्यो सिंहासन चाहिँ हाम्रो जीवनमा आउनु हो भने चाहिँ हामीले वचन त सुन्यौं धार्मिक वचन चाहिँ तर धार्मिक वचनलाई चाहिँ हामीले सही प्रकारले जीवनमा उतार्नु चाहिँ के हो त्यो चाहिँ इन्साफ हो द्याट इज जस्टिस त्यहाँदेखि चाहिँ त्यो मान्छेको जीवन चाहिँ के हुन्छ एउटा त्यो मान्छेको हृदयभित्र परमेश्वरको सिंहासन के हुन्छ स्थापित भएको हुन्छ सो सिंहासनहरू त अलरेडी छ नि हामी भित्र तर त्यो सिंहासन चाहिँ यो सिंहासनमा परिणत भजन संग्रह 89 को 14 पदमा परिणत हुन पर्छ सो त्यो सिंहासनलाई बाइबलले भन्छ धार्मिकता र इन्साफ तपाईको सिंहासनको जग हुन् अनि त्यसको मुनि हेर्नुहोस् त कृपा र सत्यता तपाईको मुखको सामने जान्छन् सो यो जुन चाहिँ दुई धारे तरवार छ नि यो दुई धारे तरवार चाहिँ एकपट्टिको धार चाहिँ के रहेछ कृपा रहेछ अर्कोपट्टिको चाहिँ के रहेछ सत्यता रहेछ सो परमेश्वरको वचन चाहिँ कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो दुईटा धार चाहिँ के हो त दुईटा धार चाहिँ के रहेछ कृपा र सत्यता सो एउटा व्यभिचारिणीको बोली पनि के भनेको छ दुई धारे तरवार नै हो तर त्यो चाहिँ कृपा र सत्यता होइन त्यसभित्र चाहिँ के छ अभिलाषा र पाप छ त्यो दुई धारेमा पनि दुई धारे नै तरवार नै हो तर त्यसको चाहिँ के फरक छ र परमेश्वरको वचन र त्यो दुई धारे अर्को दुई धारे तरवारमा चाहिँ के फरक छ भने द्याट इज द डिफरेन्स सो हितोपदेशमा हामीले गएर हेर्यो भने यसलाई पनि अलिकति यसलाई पनि हामी हेरौँ हितोपदेशको किताब 5:4 है 5:4 मा के भनेको छ भन्दाखेरि चाहिँ 5:4 मात्रै पढ्दाखेरि बुझ्दैन हामी एकदेखि नै पढौँ है हे मेरो छोरो मेरो बुद्धिमा ध्यान दे मेरो अर्थीलाई ध्यानसँग सुन अब यहाँ त्यही भन्दैछ
यहाँ पनि त्यही भन्दैछ, परमेश्वरको अर्थी वृद्धिको कुरा गर्दैछ है। यसरी तैँले विवेकलाई कायम राख्छस् र तेरो बोली ज्ञानपूर्ण हुनेछ, किनकि व्यभिचारिक स्त्रीबाट मह चुन्छ, त्यसको जिब्रो तेलभन्दा चिप्लो हुन्छ, अन्तमा त्यो एरेलो भन्दा तितो हुन्छ र 2 धारे तरुवा जत्तिकै लाग्ने हुन्छ। सो अब के छ, त्यसको मुखमा जुन चाहिँ 2 धारे तरुवा छ, त्यहाँ कृपा छैन, देयर इज नो मर्सी छैन। अन्तमा त त्यो के हुन्छ, एरेलो भन्दा चितो हुन्छ। घृणा छ कृपाको बदली चाहिँ, यति साह्रो घृणा छ। अनि सत्यताको बदली के छ, झुट छ। पहिला त के जस्तो छ अरे, त्यो तेल जस्तो, तेलभन्दा पनि चिप्लो हुन्छ अरे। त मतलब के, अब त्यो द्याट इज लाई, झुट हो नि त। सो परमेश्वरको वचनको तरवारको चाहिँ धारको नाम चाहिँ के रहेछ, त्यो धारको एकपट्टिको धार चाहिँ कृपा रहेछ, अर्कोपट्टिको धार चाहिँ के हो, सत्यता। सो परमेश्वरको वचन कति दयालु छ नि है, दयालु छ। तर परमेश्वरको वचन सत्य पनि भएको कारणले गर्दाखेरि के गर्न सक्छ, कुनै पनि 2 धारे तरवार भन्दा पनि धारिलो, आत्मा र प्राणको जोड्नेलाई वार पार गर्न सक्ने यहाँ छ नि त। सो अब के छ, परमेश्वरले हामीलाई विचारा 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 भन्ने सुमसुम्याउँदै दल्दै राख्दैन हामीलाई, त्यतिकै हामीलाई दल्दै राख्दैन। तर परमेश्वरको वचनले के गर्छ, अब परमेश्वरको वचनको कृपा प्रभुले हामीलाई देखाउनुहुन्छ। तर सत्यता पनि के छ, सत्यतामा काम पनि गर्छ। हामी यस्तो परमेश्वरको वचनलाई सुन्छौँ, हामी एकछिन कायल हुन्छौँ, तर हामीले कृपा र सत्यतालाई हाम्रो अगाडि जानु नदिँदाखेरि चाहिँ फेरि हामी के सम्झिन्छौँ, अब पुरानो आदत, पुरानो व्यवहारलाई हामी छोडेको हुन्छौँ। हामी डिसाइड गर्छौँ, ओके अब म आजदेखि राम्रो मान्छे हुन्छु भनेकन, तर फेरि हामी चिप्लेर फेरि त्यहीँ आउँछौँ। किन भन्दाखेरि चाहिँ, किनभने हामीले त्यो कृपा र सत्यतालाई अगाडि जानै दिँदैन। तर प्रभुको वचनले चाहिँ भन्दैछ, धार्मिकता र इन्साफ तपाईँको सिंहासनको जग हुन्, कृपा र सत्यता तपाईँको मुखको सामने जान्छ। सो प्रभुको मुखबाट चाहिँ के निस्केको छ, 2 धारे तरवार निस्केको छ भनेको छ प्रकाशको किताबमा। सो उहाँको मुखबाट चाहिँ 2 धारे धारिलो तरवार निस्केको छ। सो प्रभुको मुखबाटै त्यो 2 धारे तरवार निस्केको छ भने त्यो 2 धारे तरवारको एउटा धार चाहिँ कृपा रहेछ, अर्को चाहिँ सत्यता। अनि त्यसको मुनि लेखेको छ, ती मानिस धन्यको हुन् जसले आनन्दको स्वर चिन्छ। आनन्द चाहिँ कति बेला आउँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ, जब कृपा र सत्यतालाई हामीले इक्वली काम गर्नु दिन्छौँ हाम्रो जीवनमा, त्यहाँदेखि चाहिँ के भयो, त्यो मान्छेको जीवनमा साँच्चीकै आनन्द आउन थाल्छ। त्यो चाहिँ के हो, अब यो मन्दिरभित्रको सिंहासन हामीले इस्टाब्लिस गर्यो। अब राजा आउनुभन्दा अगाडि चाहिँ हामीले सिंहासनलाई तयारी पारेको हुनुपर्छ। राजा आउनु छ, हाम्रो पनि घरमा हामीले कुनै गेस्टहरूलाई बोलायो भने हामी फर्स्टमा के गर्छौँ, गेस्टहरूलाई कहाँ राख्ने भनेर एउटा ठाउँलाई हामीले एउटा फर्स्टमा लिटरली बस्ने सिटलाई, रुमलाई हामी तयारी गर्छौँ। रुम मात्रै तयारी गरेर त्यतिकै हामीले त्यहाँ ओछ्यान पनि राख्दैनौँ, पलङ पनि राख्दैनौँ, बस्ने सिट पनि राख्दैन, कुर्सी पनि राख्दैनौँ। अनि रुम चाहिँ पुरा सिँगारेको छ, बाहिर ढोकादेखि नै, तर भित्र आएर चाहिँ बस्ने ठाउँ नै छैन कहीँ पनि। भित्र आएर चाहिँ कहीँ पनि बस्ने ठाउँ छैन। त्यो ठाउँमा मान्छे जानु मन पराउँदैन। एकछिन हेर्दाखेरि राम्रो छ, तर भित्र गएर बस्नै सक्दैन, बस्ने ठाउँ नै छैन। र हामी पनि धेरैपल्ट जीवन रूपी घरलाई चाहिँ सिँगार्छौँ, तर भित्र बस्ने सिंहासन चाहिँ बनाएकै हुँदैन। त्यो चाहिँ के हो, त्यो चाहिँ व्यवहारिकता हो, परमेश्वरको वचनको व्यवहारिकता हो। सो व्यवहारिकतामा चाहिँ के हुन्छ, हामी साँच्चै नै एब्सोल्युटली फलो गर्न थाल्छौँ परमेश्वरको वचनलाई, एब्सोल्युटली सम्पूर्ण रीतिले हामीले पछ्याउन थाल्छौँ, सम्पूर्ण रीतिले हामीले फलो गर्न थाल्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी फलो गर्दैनौँ है। सो यहाँ बाइबलले हामीलाई एकदमै सफासँगले बताइरहेको छ। सो जब अब प्रभु यीशु ख्रीष्टले भन्नुभयो, त्यो एउटा बुद्धिमान मान्छे चाहिँ त्यो अरे जसले चाहिँ चट्टानमाथि घर बनायो, त्यो घर चट्टान चाहिँ स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। अनि के भयो, यीशु ख्रीष्टमाथि ऊ निर्माण भएको छ। बाइबलमा भनेको छ, तिमी चाहिँ यीशु ख्रीष्टमाथि निर्माण भएको हो, बिल्ड अन क्राइस्ट एन्ड रुटेड इन लभ।
प्रेममा जरा हालेको यीशु ख्रीष्टमाथि निर्माण भएको जरा चाहिँ प्रेमको जरा छ त्यहाँ। त्यो प्रेम चाहिँ अभिलाषा होइन। सो थुप्रोपल्ट प्रेम भन्ने बित्तिकै प्रेमको डेफिनेसन चाहिँ संसारले अभिलाषासँग बेसी तुलना गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अभिलाषालाई नै प्रेम सम्झिरहेको। प्रेम भनेको अभिलाषा होइन, प्रेम भनेको लस्ट होइन। सो प्रेम भन्ने बित्तिकै अब हामी के गर्छौँ, हामीले लस्टफुल्ली कतिवटा काम गर्दैछौँ है, हामीले लस्टको मौकालाई हामीले जीवनमा ल्याउँदैछौँ भने चाहिँ हामी प्रेममा बढेकै हुँदैनौँ। किनभने प्रेमले चाहिँ सिद्ध प्रेमले चाहिँ सम्पूर्ण डरलाई हटाउँछ, तर सिद्ध प्रेमले हामीलाई गति छाडा बनाउँछ भनेको होइन। कतिजनाले के छ, म सिद्ध प्रेम म त कहिलेसँग पनि डराउँदिन होइन। सिद्ध प्रेम चाहिँ म त लुगा नलगाइ हिँड्दाखेरि पनि राम्रै हुन्छ। मैले नि एउटा सिम्टम देखेको छु, जुन चाहिँ मान्छेहरूको लाइफमा कम्प्लिट डेलिभरेन्स हुँदैन नि, उनीहरूको डेफिनेसन चाहिँ नि तपाईँहरूलाई डिसर्नमेन्ट जतिजनाले पनि डिल गर्दै हुनुहुन्छ, म त प्रभुलाई यस्तो प्रेम गर्छु कि प्रभुको लागि म नाङ्गै पनि हिँडिदिन्छु भन्छ नि, लुगाई पनि डल्लै खोलेर पनि हिँडिदिन सक्छु भनेपछि समथिङ इज रङ। त्यो मान्छेले एउटा सिग्नल दिएको, ऊ भित्र एउटा अभिलाषाको स्पिरिट छ। के प्रभुले चाहिँ हामीलाई सबै लुगा खोल भनेर भन्नुहुन्छ? हजुर, कहिले पनि भन्नुहुन्न नि, कहिले पनि भन्नुहुन्न। तर एउटा मान्छेले चाहिँ नि, मैले थुप्रोजना यस्तो व्यक्तिलाई देखेको छु जसले चाहिँ यो भन्ने गर्छ कि म प्रभुलाई यस्तो प्रेम गर्छु, प्रभुको लागि चाहिँ म डल्लै निवस्त्र भएर न्युड भएर हिँड्नु भने नि म हिँड्छु भने थुप्रो। मैले अन्त फर्स्टमा त बुझ्दिनँ थिएँ त्यो सिम्टम हो भनेको नै, त्यो साइन हो भनेको न, उसको लाइफमा प्रब्लम छ भन्ने कुराको। प्रभुले चाहिँ नि त्यस्तो खालके माग गर्नुहुन्न है। प्रेम भनेको चाहिँ नि त्यस्तो खालके घिनलाग्दो फोरी माग गर्नुहुन्न। सो प्रेममा डर हुँदैन भनेको चाहिँ, प्रेममा डर हुँदैन भने शैतानले के भन्छ, अब त्यही डरलाई त्यसलाई नै अर्को इन्टरप्रिटेसन दिन्छ। सो त्यो मान्छे चाहिँ के हुन्छ, गति छाडा पो हुन्छ। फेरि त्यो वचनलाई शैतानको खमीर पसेको छ भने गति छाडा हुन्छ। प्रेममा डर हुँदैन, सो हामी त डराउँदैन। अन्त के भन्छ, एउटा प्यार किया त डरना क्या है, त्यो खालके डेफिनेसन्सहरू हालिदिन्छ। त्यो खमीर हो, त्यो डुप्लिकेट हो। अन्त के भयो, वचन त सिक्यो, वचन त जानियो, तर भए पनि त्यो एरियालाई चाहिँ उसले कसरी शैतानको डिसेप्सन आउँछ, त्यो चाहिँ लभ हो नि त, प्रेम हो नि त। अनि त्यो डिसेप्सन आएपछि के भयो, अब फर्स्ट आज जवान छोराछोरी, जवानहरू मात्रै होइन, सबै उमेरको मानिसहरू आज त्यस कारणले गर्दाखेरि फसिरहेको छ। उसले के गर्दैछ, उसले त्यो इमोसन्सहरूलाई चलाइरहेको छ, अनि अर्को व्यक्तिले परमेश्वरको जगलाई नबुझेको कारणले गर्दाखेरि फाउन्डेसन परमेश्वरको जग त के रहेछ, धार्मिकतामा रहेछ, इन्साफमा रहेछ। कृपा र सत्यता त उहाँको अगाडि जान्छ। कृपा छ, मर्सी छ, तर मर्सी सँगसँगै एब्सोल्युट ट्रुथ पनि छ। जब त्यो बेविचारमा परेको स्त्रीलाई पक्रियो मानिसहरूले पक्रेर ल्याउँदाखेरि यौनाको किताब 8 अध्यायमा हामी के भेटाउँछौँ भने, मोसाको व्यवस्थाले त भन्छ यसलाई चाहिँ ढुङ्गाले हिर्काएर मार्नुपर्छ। तपाईँको भनाइ के छ? प्रभु यीशु ख्रीष्टले घोप्टेर के गर्नुभयो, लेख्नुभयो, भुइँमा लेख्नुभयो। किनभने मोसाको व्यवस्थाले चाहिँ त्यो स्त्रीलाई मात्रै मार्नुपर्छ भनेको थिएन। मोसाको व्यवस्थाले चाहिँ के भनेको थियो, त्यो स्त्रीसँग व्यभिचार गर्ने अर्को मान्छेलाई पनि मार्नुपर्छ भनेको थियो। सो उनीहरूको के थियो, अलरेडी बायस थियो। त्यो स्त्रीलाई मात्रै पक्रेर ल्याएको थियो, पुरुषलाई पक्रेर ल्याएर आएन। बाइबलले, मोसाले त के भनेको थियो, 2 जनालाई मार्नुपर्छ भनेको थियो। सो प्रभुले ललाई एक्सप्लेन गरिदिनु भयो फर्स्टमा चाहिँ। अनि त्यसको बादमा चाहिँ के भन्नुभयो, सेकेन्ड कुरा, पहिलो ढुङ्गा चाहिँ त्यो व्यक्तिले हिर्काओस् जसकोमा चाहिँ कुनै पाप छैन। उनीहरूले किसको पाप गरिसकेको थियो, पक्षपातको पाप गरिसकेको थियो। सो प्रभुले के भने, तैँले पनि व्यभिचार गर्छ त उसले गर्दाखेरि के हुन्छ भन्ने डेफिनेसन थिएन। सुन्नुहोस् है, यो डेफिनेसनलाई पनि मान्छेले त्यस्तो खालके बुझ्छ। उनीहरूले अलरेडी ललाई के गरिसकेको थियो, ब्रेक गरिसकेको। किन? कुन चाहिँ पाप गरेको थियो त्यहाँ? पक्षपातको पाप गरेको थियो। किनभने परमेश्वरले भन्नुभएको छ तिमीले पक्षपात नगर्नु।
सो त्यो स्त्रीलाई दोषी ठहराउन सक्ने कुनै एकजना व्यक्ति थियो भने चाहिँ केवल यीशु ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। तर प्रभु यीशु ख्रीष्टले के गर्नुभयो? कृपा देखाउनु भयो। सबैजना ठुलोदेखि लिएर सानो सबैजना फर्केर गयो। ठुलोदेखि लिएर सानो सबैजना फर्केर गयो। त्यहाँदेखि प्रभुले त्यो स्त्रीलाई के भन्नुभयो? म चाहिँ तिमीलाई भन्छु, तिमीले के नगर, फेरि पाप नगर। सो के भयो? अब त्यहाँ मर्सी त प्रभुले देखाउनु भयो, तर मर्सीको सँगसँगै प्रभुले के देखाउनु भयो? ट्रुथ पनि देखाउनु भयो। मर्सीसँग प्रभुले ट्रुथ पनि देखाउनु भयो। सो अघि मैले तपाईँलाई भन्दै थिएँ नि, प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो कुरालाई हामीलाई बताउनु भयो। सो लेवीको किताब 20 अध्यायको 10 पदमा लेखेको छ, मैले त्यो भने नि 2 जनालाई मारिनु पर्थ्यो भनेर। लेवीको किताब 20 अध्यायको 10 पदमा के लेखेको छ हेर्नुहोस्। त्यो उनीहरूको ल किन बाइस, उनीहरूले भनेको कुरा किन गलत थियो भन्दाखेरि चाहिँ किनभने उनीहरूले त्यो स्त्रीलाई मात्रै समातेर लिएर आएको थियो। तर 10 मा यसो भनेर लेख्छ, इफ अ म्यान कमिट्स एडल्ट्री विथ द वाइफ अफ हिज नेबर, बोथ द एडल्टरर एन्ड द एडल्ट्रेस शेल surely be put to death. सो उनीहरूले मोसाको व्यवस्था त भन्दै थियो, तर त्यो स्त्रीलाई मात्रै पक्रेर लिएर आएको थियो। उनीहरूको न्याय के थियो? गलत थियो, बायस थियो। सो प्रभुले चाहिँ नि तैँले पनि बेविचार गर्छस्, उसले पनि गर्दाखेरि के हुन्छ भन्ने जस्टिफिकेसन दिनुभएको थिएन। तर प्रभुले लेख्नु भएको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ लेवी 20 को 10 थियो। किनभने मोसाको व्यवस्थाले त 2 जनै मारिनुपर्छ भनेर लेखेको थियो। 2 जना लिएर आएको थिएन त्यहाँ, 2 जना लिएर आएको थिएन है। तपाईँले अहिले यो वचनलाई लेखिराख्नुहोस् त्यो ठाउँमा नि, यूहन्नाको किताब 8 अध्यायको 8 पदमा लेखिराख्नुहोस्, लेवी 20 को 10 भनेर लेखिराख्नुहोस्, सो द्याट तपाईँले कसैलाई सिकाउनु परेको खण्डमा। अनि त्यो कुरा व्यवस्थाको किताब 17 अध्यायको 7 र 8 पदमा पनि लेखेको छ। डिटरोनोमी 17 को 7 र 8 मा पनि लेखेको छ। सो परमेश्वरले के गर्नुभयो? अब परमेश्वरले त्यहाँ के गर्नुभयो? परमेश्वरले जस्टिसलाई ल्याउनु भयो। सो प्रभुले भन्नुभयो पहिलो गवाईले चाहिँ त्यो व्यक्तिले चाहिँ मारोस् है। अनि ऊ जसले निर्दोष छ अथवा ल अनुसार चाहिँ के थियो? ल अनुसार चाहिँ त्यो व्यक्तिले मात्रै ढुङ्गा हिर्काउन सक्थ्यो जसकोमा अब त्यो काम उसले गरेको छैन, अथवा ललाई उसले कम्प्लिटली फलो गरेको छ। सो ललाई उनीहरूले के गर्दै थियो? मिसरिप्रेजेन्ट गर्दै थियो, मिसयुज गर्दै थियो उनीहरूले। सो प्रभुले के भन्नुभयो त्यहाँदेखि त्यो स्त्रीलाई? प्रभुले भन्नुभयो हेर्नुहोस् 10 पदमा, औ येशूले सोझो खडा भएर त्यसलाई भन्नुभयो, ए नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? कि कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भने, हे प्रभु, कसैले पनि मलाई ठहराएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ अब फेरि पाप नगर। सो प्रभु यीशु ख्रीष्ट संसारलाई दोषी ठहराउनलाई आउनु भएको होइन, तर उहाँमा धर्मी बनाउनलाई आउनु भएको। सो प्रभुले भन्नुभयो, तिमीलाई दोष लाउने मान्छेहरू कहाँ गयो? त्यो स्त्रीले भन्यो, छैन, कोही पनि, कसले पनि दोष लगाएन। प्रभुले भन्नु, म पनि दोष लाउन सक्दिनँ जबकि तिमी दोषी छौ। तर एउटा कुरा प्रभुले भनेर पठाउनु भयो, अब फेरि पाप नगर। सो के भयो? कृपा र सत्यता उहाँको अगाडि गयो। सो मर्सी एन्ड राइचियसनेस। सो के भयो? त्यो चाहिँ फाउन्डेसन हो। सो हामीले हितोपदेशमा के पढ्दैछौँ भन्दाखेरि चाहिँ एउटा हुरी बतास आउने बित्तिकै, when the tempest passes the wicked is no more। जब हुरी बतास आउँछ दुष्टको त अस्तित्वै रहँदैन। किन भन्दाखेरि चाहिँ किनभने ऊ कुनै जगमाथि बसालेकै छैन, ऊ रकमाथि बसालेको छैन, ऊ के माथि बसालेको छ? बलुवामाथि। अब बलुवामाथि बसालेको डेफिनेसन पनि हेरौँ न त हामीले है। अब रकमाथि त भन्ने कुरालाई हामीले हेर्यौँ, तर यहाँ हामीले हेर्दैछौँ मत्तीको किताब 7 अध्यायको 24-25 लाई पढ्यो है। 24-25 मा यसो लेखेको छ, अनि पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि बजार्यो, र पनि त्यो ढलेन
किनकि त्यो चट्टानमाथि बसालेको थियो। हुरी बतास भल आउनु चाहिँ नेचुरल हो। त्यो चाहिँ आउँछ जसको जीवनमा पनि आउँछ। तर यो घर किन चाहिँ यो घर लडेन भन्दाखेरि चाहिँ यो चाहिँ चट्टानमाथि बसालेको घर थियो। सो जुन चाहिँ घर चाहिँ चट्टानमाथि बसालेको छैन नि त्यो चाहिँ सानो हुरी बतासले पनि लडिहाल्छ है। त्यो चाहिँ किन लडेन भन्दाखेरि किनभने चट्टानमाथि बसालेको थियो। अनि प्रभुले भन्नु जसले मेरो यी कुरा सुनेर पनि त्यस अनुसार गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ जसले आफ्नो घर बलुवामाथि बनायो। सो प्रभुको वचन नै भनेको जसले मेरो वचनलाई सुन्छ र पनि त्यसले गर्दैन, सुन्यो त्यसले तर गर्दैन, त्यसको तुलना चाहिँ म एउटा मूर्ख मानिससँग गर्छु जसले चाहिँ बलुवामाथि घर बनायो। उसले आफ्नो घर चाहिँ बलुवामाथि बनायो। सुनेको छ, इन्फर्मेसन थाहा छ, वचन कोट गर्नु सक्छ, तर उसले व्यवहारिकतामा ल्याउँदैन। त्यही चाहिँ हाम्रो समय बर्बाद भएको हो। त्यो व्यवहारिकतामा आउनु कतिपल्ट मान्छे चाहिँ नि व्यवहारिकतामा चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ उमेर ढलिसकेर मात्रै आउँछ। उमेर ढलिसकेर पनि मात्रै आउँछ। सोलोमन राजाले उपदेशक लेख्दाखेरि बुढो भइसकेको थियो। त्यहाँ मात्रै व्यवहारिकतामा आउनु थाल्यो। नत्र अन्त जवानीमा त के गरेको थियो, पाप गरेको थियो। अन्त त्यो जब पाप गर्नु सक्ने अब पाप गर्नु सक्ने क्षमता हराउँछ नि। अब यस्तो हुन्छ कि पापको पनि एउटा के छ, एपिटाइट छ। समय र उमेरसँग के हुन्छ त्यो सबै कुराहरू ढल्दै जान्छ। जस्तो कि तपाईँले भक्कु खानु सक्ने क्षमता के हुन्छ, एउटा सर्टेन उमेरदेखि के हुन्छ आफै सबसाइड भएर जाइहाल्छ। भक्कु खाने लास्टसम्म हुँदैन। अब जति उमेर ढल्किँदै जान्छ त्यहाँदेखि के हुन्छ, स्वादमा परिवर्तन आउँछ। एउटा एज हुन्छ जहाँ चाहिँ जस्तो पनि मिठै लाग्छ, तर एउटा एज आउँछ जहाँ चाहिँ अब मान्छे अलिकति सबै कुरा मिठो लाग्दैन। किनभने त्यो चाहिँ समय अनुसार, उमेर अनुसार त्यसरी नै हाम्रो शरीरको हर्मोन्सहरूले पनि काम गर्छ। अनि उपदेशको किताब 11 अध्यायमा गएर पढ्यो भने त्यो कुरालाई बताएको छ। त्यसलाई पनि हामी हेरौँ। उपदेशको किताब 11 अध्यायमा 12 अध्याय, मैले 11 भनेको छु, 12 अध्याय यसो भनेर लेखेको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तैँले भन्छस् यिनमा मेरो मन लाग्दैन। मान्छेको समय आउँछ जब मान्छेले भन्छ यसमा मेरो मनै लाग्दैन। अघि त्यो कुरा नहुने थियो, तर के भयो, अब एक दिन यस्तो समय पनि आउँछ यिनमा मेरो मनै लाग्दैन। आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको प्रकाशलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिलो हुन र मेघहरू वर्षमा परिणत हुन अघि नै, जब घरको हेरचाह गर्नेहरू थरथराउँछ र बलिय मानिसहरू चुप्छन्, तब जातो पित्ने स्त्रीहरू कम भएकोले गर्दा आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरू फेरि कहिले हेर्दैनन्। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन्, जब जातोको आवाज कम हुँदै जान्छ, जब भङ्गेराको चिरबिरे आवाज मधुरो हुँदै जान्छ र गीत गाउने चराहरू चुप्प रहन्छन्, जब मानिसहरू भिरालो ठाउँदेखि डराउँछन् र गल्लीहरू त्रासले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेत्तै फुलेर फक्रन्छ र सलहको पेट डम्म हुन्छ र फूलको केही सुन्दरतै रहँदैन, यी सब हुनभन्दा अघि नै उहाँको सम्झना गर, किनकि मानिस त आफ्नो अनन्तको घरमा जानेछ। एउटा टाइम आउँछ नि जब मान्छेले भन्छ अरे यसमा मेरो मन लाग्दैन। अहिले हाम्रो पापको एपिटाइट छ नि, एपिटाइट अफ सिन, त्यो पनि एक दिन मर्दै जान्छ। सबै एपिटाइट आफै मर्दै जान्छ। टु डाई। सबै एपिटाइट आफै मर्दै जाने समय पनि आउँछ। त्यति बेला चाहिँ मान्छेले भन्छ अरे त्यसमा मेरो मन लाग्दैन, यसमा पनि मेरो मन लाग्दैन, मिठो पनि लाग्दैन, है त्यो गर्नु पनि मन पर्दैन, इन्ट्रेस्ट पनि हुँदैन, सबै हराउँछ। अन्त कतिजना मान्छे धन कमाउने धुनमा बिजी हुन्छ, पैसा कमाउने धुनमा। त्यहाँदेखि एक दिन उमेर निस्किसकेपछि रियलाइज गर्छ उसको हातबाट सबै कुरा निस्किसकेछ भनेर। त्यहाँदेखि उसले
उसले त्यसलाई पाउनुको लागि उसले के कोसिस गर्छ, गाह्रो हुन्छ। बाइबलले भन्दैछ तैँले सबै कुराको सम्झना गर है, तैँले सबै कुरा हुनुभन्दा अगाडि चाहिँ तैँले आफ्नो सृष्टिकर्ताको सम्झना गर। त्यस्तो दिनहरू पनि छ है अगाडि, नबिर्से भनेर परमेश्वरको वचनले भन्छ। सो इन्ट्रेस्टहरू मर्नु थाल्छ त्यति बेला। तर त्यति बेला चाहिँ को चाहिँ बलियो हुन्छ, कसले चाहिँ वृद्ध अवस्थामा पनि फल फलाइरहन्छ भन्दाखेरि चाहिँ जसले परमेश्वरको व्यवस्थालाई मानेको छ। प्रभुले के भन्नुभएको छ, तिनीहरू चाहिँ उनीहरूले आफ्नो बुढेसकालमा पनि फल फलाइरहन्छ। एउटा यस्तो क्याटेगोरी छ यशायाले भनेको छ, तिनीहरूले चाहिँ आफ्नो बुढेसकालमा पनि फल फलाइरहन्छ। परमेश्वरले उनीहरूलाई आफ्नो आँगमा बोकेर हेर्नुहुन्छ भनेको छ। किन भन्दाखेरि चाहिँ राइट फाउन्डेसनमाथि इस्टाब्लिस छ। राइट फाउन्डेसन। अहिले हामी कसैलाई यस्तो बाहिरबाट यस्तो सुन्दर देख्छौँ, यस्तो सुन्दरी देख्छौँ, अनि हामी डिसिजन आँखा चिम गरेर लिन्छौँ। किनभने उसले त्यो छाला जति गहिरोलाई मात्रै हेऱ्यो, उसले त्यो भन्दा गहिराईलाई देख्नै सकेन। लिमिटेड भिजन छ नि, परिधि भनेको चाहिँ लिमिटेड भिजन। उसले स्किन डिप कुराहरूलाई मात्रै देख्छ, अनि उसले त्यो भन्दा पछाडिको कुरालाई देख्नै सक्दैन। अनि के भयो, अब त्यो कुरालाई जसरी पनि हासिल गरिसकेर भोलिको दिन थाहा पाउँछ त्यो त बतास मात्रै रहेछ, विन्दलाई मात्रै खेलेको रहेछ। बतासको के भ्याल्यु हुन्छ? केही पनि भ्याल्यु हुँदैन। परमेश्वरको वचनलाई पनि सुन्यो। अब अर्को व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि चाहिँ अब जसले मेरा यी वचन सुनेर पनि त्यस अनुसार गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, भ्यानिटीमाथि, व्यर्थतामाथि बनायो। सोलोमन राजाले के भने, सबै कुरा व्यर्थ रहेछ। किनभने उसले के माथि निर्माण गरेको थियो? बलुवामाथि निर्माण गरेपछि चाहिँ एभ्रिथिङ बिकम्स भ्यानिटी। बनाउनु सजिलो छ, मान्छेहरूले नि कतिवटा कुरा सजिलोसँगले बनाउँछ जीवनमा, तर अल्टिमेटली के थाहा पाउँछ, त्यो चाहिँ सबै भ्यानिटी रहेछ। सो मेरो वचनलाई सुन्दैछ र पनि बनाउँदैन। सो परमेश्वरको भय नमान्ने त के भनेको छ, एउटा बाफ जस्तो मात्रै हो भनेको छ होइन। परमेश्वरको भय नमान्ने मान्छे चाहिँ ऊ चाहिँ एउटा बाफ जस्तो मात्रै हो। त्यो मान्छे चाहिँ व्यर्थको हो भनेको छ अर्को ठाउँमा। जसले परमेश्वरको भय मान्दैन नि त्यो चाहिँ एउटा व्यर्थको व्यक्ति हो। याद राख्नु, नो फियर अफ द लर्ड। स्वर्गले चाहिँ तिमीलाई भ्याल्युलेस बुझ्छ। हिजो हामीले हेऱ्यौँ नि, मूर्खको हृदय चाहिँ के हुन्छ अरे, कुनै पनि मूल्यको हुँदैन, वर्डलेस। मूर्ख चाहिँ यति साह्रो वर्डलेस हुन्छ, उसको केही पनि भ्याल्यु नै रहँदैन अल्टिमेटली। सो यहाँ वचनले हामीलाई भन्दैछ, अब जब हुरी बतास आउँछ दुष्टहरू चाहिँ रहँदैन। एउटा सानो हुरी बतासले पनि रहँदैन। किन? उसले परमेश्वरको वचनलाई सुन्नु त सुन्यो, तर त्यो अनुसार कहिले पनि गर्दैन। अन्त के भयो, उसलाई न्याग गरिरहनु पर्यो। इङ्ग्लिसमा एउटा वर्ड छ नि, न्याग भनेको चाहिँ उसलाई सम्झाइरहनु पर्यो, पछाडिबाट कोट्याइरहनु पर्यो। अनि के भयो, कोट्याइरहेको सम्झाइरहेको उसलाई मनै पर्दैन। उसलाई दुश्मन जस्तो लाग्छ त्यो व्यक्तिहरू त। उसलाई त को राम्रो लाग्छ? उसको झुटमा साथ दिनेहरू, उसको सही झुट कुरालाई चाहिँ नि राम्रो भनिदिने। त्यहाँदेखि के हुन्छ, बाइबलमा भनेको छ नि, पृथ्वीमा नि थरी थरीको मानिसहरू देखा पर्छ। एउटा यस्तो थरीको जसले आफ्नो आमा बाउको पनि निन्दा गर्छ। किन निन्दा गर्दैछ? किनभने उसलाई अनुशासन मन पर्दैन। हितोपदेश 30 अध्यायमा लेखेको छ, थरी थरीको मानिसहरूको लेखेको छ। एउटा चाहिँ फेरि आफ्नै नजरमा धर्मी होइन। 30:12 लेखेको छ, पढौँ न त्यसलाई, सबैले खोला यो 30:11-12 पदहरूलाई हेरौँ ल। हितोपदेश यसरी लेखेको छ, आफ्नो बाबुको नाउँमा कलङ्क लाउने एक थरीका र आफ्नो आमाको विरुद्धमा कुरा गर्ने अर्को थरीका मानिसहरू हुन्छन्। सो उसले के गर्न थाल्यो, अब अनुशासनलाई त उसले के गर्न थाल्यो, झोप्पो चल्न थाल्यो। किनभने व्यवहारिकतामा आएन नि। अनि उसले के गर्दैछ, अब अर्कासँग निन्दा गर्छ। मेरो बाउले यस्तो गर्यो, मेरो आमाले यस्तो गर्यो। तर ऊ जुन चाहिँ जिन्दगी जिउँदै गरेको हुन्छ नि, अरूको लागि सपना मात्रै हुन्छ। ऊ
उसले जुन परिवारमा बसिरहेको हुन्छ अरूको लागि त्यो ड्रिम मात्रै हुन्छ, तर उसले चाहिँ के गर्यो त्यो अर्काले देखेको सपना त उसको लागि डे टु डे रियालिटी हो। तर त्यसलाई जुनले तुच्छ ठान्छ त्यहाँदेखि के गर्न थाल्छ, यस्तो थरीको मान्छेहरू आउँछ जसले आफ्नो बाबुको नाममा कलङ्क लाउँछ। छोराछोरीहरू तिमीहरू कस्तो छौ आज? बाउको नाममा कलङ्क लाउनेहरू हो। बाइबलले त्यो थरीको मान्छेको पनि कुरा गरेको रहेछ है। बाउ चाहिँ यहाँ भक्कु प्रचार गर्दैछ, छोराछोरी चाहिँ गएर रक्सी खाँदैछ। छोराछोरी चाहिँ शैतानको प्रशंसा गर्दैछ। छोराछोरी चाहिँ शैतानलाई उचाल्ने भयो, बाउले चाहिँ विरोध गर्दैछ, छोराछोरी चाहिँ त्यस्तो। त्यसलाई चाहिँ के भन्दा रहेछ, आफ्नो बाबुको नाउँमा कलङ्क लाउने एउटा थरीको हो भन्दा रहेछ। किन चाहिँ त्यस्तो भयो? किन त्यो व्यक्ति त्यस्तो भयो? किन सोध्नु पर्यो तपाईँलाई, किन चाहिँ त्यो मान्छे त्यस्तो गर्नु? कसैले एन्सर गर्नु सक्छ? किन चाहिँ त्यस्तो भयो? हजुर, शिक्षालाई सुन्यो तर उसले के गरेन? शिक्षासँग के भयो? उसलाई रिस उठ्यो, न्याग गरे जस्तो लाग्यो। डोन्ट न्याग मी, झर्को लाग्यो उसलाई शिक्षासँग। किन सुन्नु त सुन्यो तर के गरेन, उसले पालन गरेन। त्यहाँदेखि आफ्नै हिसाबले निर्माण गर्न थाल्यो। हेर्नुहोस् यो वचन यो यसको नि एन्सर दिने पनि हाम्रोमा आँट आउँदैन कोही कोही बेला। किनभने शैतानले हामीलाई यस्तो डरलाग्दो डिसिभ गरेको हुन्छ, यसको तैँले एन्सर गरिस् भने चाहिँ तेरो जीवनको खोट देखा पर्छ है भनेर। बेटर किप क्वाइट। हामीलाई बोल्नु पनि दिँदैन। अब किन? हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ एउटा यस्तो थरीको मान्छे रहेछ जसले चाहिँ आफ्नो बाउको नाउँमा कलङ्क लाउँछ र आफ्नो आमाको विरुद्धमा कुरा गर्ने अर्को थरीका मानिसहरू हुन्छ। के भयो? मेरो आमाले त मलाई याद पनि गर्दैन। किन? उसले आफ्नो कुरालाई बलुवामाथि निर्माण गर्न चाहन्छ। त्यति बेला बाउ आमाको नाममा कलङ्क लागोस् कि जेसुकै होस्, उसलाई मतलब हुँदैन। किनभने त्यो यस्तो स्वार्थी जेनेरेसन हो। उसले के गर्दैछ? आफ्नो बाबुको नाममा कलङ्क लाउने एक थरीको, आफ्नो आमाको विरुद्धमा कुरा गर्ने अर्को थरीका मानिसहरू हुन्छ। त्यस्तो चाहिँ नि हामी बन्नु हुँदैन। याद राख्नु छोराछोरीहरू, हामी त्यस्तो बन्नु हुँदैन। अनि त्यसको बादमा के भन्दैछ? अर्को एक थरीका जो आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छ। अब बलुवामाथि घर बनाएपछि के लाग्छ? आफैलाई जस्तो जान्ने, शुद्ध, बाठो, चोखो, पवित्र जस्तो कहीँ पनि लाग्दैन। म त कस्तो राम्रो छु, मलाई त्यस्तो लाग्छ बलुवामाथि घर बनाएपछि। सजिलोसँगले जति खन्यो भने पनि के हुन्छ? सजिलोसँगले खनिहाल्छ नि त, फटाफट बनिन्छ उसको घर चाहिँ, फटाफट बनिन्छ, फटाफट। सो के भन्दैछ? अर्को एक थरीका जसले आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छन्, वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएको हुँदैन भनेको छ बाइबलमा। वास्तवमा चाहिँ तिनीहरूको कलङ्क चाहिँ रहिरहेको छ, शुद्ध भएको हुँदैन। अर्को एक थरीका मानिसहरूका अनुहार यति अहङ्कारी हुन्छ, तिनीहरूको नजर यति साह्रो घिनलाग्दो देखिन्छ। अहङ्कारी छ के भयो? बलुवामाथि घर बनाउँदाखेरि यो सबै मेटेरियलहरू युज हुँदैछ, कलङ्कको मेटेरियल युज हुँदैछ। बाउको नाममा कलङ्क लाउने, आमाको विरुद्धमा के परे कुरा गर्ने कलङ्क चिज युज हुन्छ। बलुवामाथि घर बनाउँदा चाहिँ यो चिजहरू प्रयोग हुन्छ, यो चिजहरू प्रयोग हुन्छ। आफ्नै दृष्टिमा आफै शुद्ध हुने, कलङ्कबाट शुद्ध नभएको, अनि अर्को एउटा थरीको जसको अनुहार चाहिँ यति साह्रो अहङ्कारी देखिन्छ, यति साह्रो एरोगेन्ट। कतिजना मान्छेले नि जीवनमा सरी भन्न सक्दैन। आई एम रङ, म रङ थिएँ। किन? शैतानले के भन्छ? तैँले सरी भनेर त रङ भनिस् भने चाहिँ तँलाई अर्को ठाउँ, अर्को पालि तैँले यो पाप गर्नु पाउँदैन चाहिँ। सरी भन्न सक्दैन कतिजनाले नि। आई थिङ्क द्याट इज अ कर्स।
ठुलो श्राप हो। म चाहिँ गलत थिएँ, सो मलाई चाहिँ लाज नपरोस्, भिडको छेउमा मान्छेको छेउमा फलानुको छेउमा लाज नपरोस्, त्यति भए भइहाल्यो। त्यो ढालभित्र बसिरहेको हुन्छ। खासमा जो डेथको कभरिङ हुन्छ, उसले कुन चाहिँ गोठालोलाई पछाउँदैछ? मृत्युलाई पछालेको। उसको गोठालोको नाम चाहिँ मृत्यु हो। भजन सङ्ग्रह 49 मा लेखेको छ। उसले मृत्युको गोठालोलाई पछाउँदैछ। तर कतिजना चाहिँ के हो, फेरि प्याट सरी भन्छ, तर फेरि चाल चाहिँ एउटा पनि सुधार्दैन। सरी भन्छ, फेरि चाल चाहिँ एउटा, दुइटै एउटै हो। फेरि दुइटै एउटै हो। त्यो चाहिँ केसमाथि बनाएको हो? बलुवामाथि घर बनाएको। अनि अर्को एउटा थरीको जसको दाँत चाहिँ तरवार चाहिँ र जसको बङ्गरा छुरा जस्तै हुन्छ, तिनीहरूले देशका गरिबहरूलाई र दरिद्रका घरबार खाइहाल्छ। के गर्छ उसले? यो बलुवामाथि घर बनाउनेले चाहिँ नि यो मटेरियलहरूलाई के गर्छ, युज गरिकन त्यो घरलाई बनाएको हुन्छ। यो सबै कुरालाई किन बलुवामाथि घर बनाउँदाखेरि तपाईँले रड हाल्नु भने त्यो ढल्किहाल्छ नि त। सो मटेरियल पनि के हुनु पर्यो, त्यस्तै हल्का फुल्का हुनु पर्यो, थर्मोकोलहरू जस्तै। हेर्दाखेरि ठुलो बल्की तर वेट नै नभएको। सो वेटलेस थिङ्सहरूले बनाउँछ उसले। अन्त त्यहाँ बच्चनले भन्दैछ, जब हुरी बतास आउँछ दुष्टहरू चाहिँ रहँदैन, तर धर्मी जन सधैँको लागि स्थापित हुन्छ। स्ट्याब्लिस्ड फर एभर भनेको छ। किन? ऊ किन सधैँको लागि स्ट्याब्लिस छ? किनभने उसले आफ्नो घर के माथि बनायो? चट्टानमाथि। त्यो चट्टानको नाम चाहिँ के हो? येशू ख्रीष्ट हो। येशू ख्रीष्ट। चट्टानमाथि घर बनाउनु सजिलो छ? सजिलो छैन। फर्स्टमा त क्यारेज नै बेसी लाग्छ, महँगो लाग्छ। लाठी बोकेर लानु पर्यो, अनि खोप्नु हन्नु साह्रो लाग्छ, निकै टाइम लाग्छ जग बसाल्नु। तर वान्स एकपल्ट बसालिसकेपछि त्यसलाई हुरी बतास केले पनि लडाउँदैन। तर जुन चाहिँ मान्छेले चाहिँ बलुवामाथि घर बनाएको छ नि, उसको घर चाहिँ पटकमा लड्छ। अनि उसले मटेरियल पनि सबै यस्तो किसिमको थोत्रे मटेरियलहरूले बनाएछ। अनि त्यसले के भन्छ, मलाई केही पनि हुँदैन भनेको, तर अल्टिमेटली त्यसले फेस गर्छ। सो अहिलेसम्म हामीले ओबिडियन्सलाई कम्प्लिट हुन दिनुपर्छ भन्ने कुरालाई सिक्यौँ। सिक्नु एउटा कुरा हो, व्यवहारिकतामा ल्याउनु चाहिँ अर्को कुरा हो। हामी वचन चाहिँ सिक्छौँ, तर इनओबिडियन्सको चाहिँ हामी मौका खोजिरहन्छौँ। अहिलेसम्म हामीलाई के कुरा सिकाएको छ, हामीले ओबिडियन्सलाई कम्प्लिट हो भने चाहिँ मैले अहिलेसम्म के कुरा सिकेको छ, मलाई के इन्स्ट्रक्सन दिएको छ, मलाई के नो भनेको छ, त्यो सबैलाई मैले के गर्नुपर्छ, त्यो एरियामा वर्कआउट गर्नुपर्छ। जस्तो म रिसार्च छु भने म रिसाउनु छोड्नुपर्छ। मलाई कुनै एउटा कुरा बताएको छ भने मैले त्यो कुरा गर्न छोड्नुपर्छ। नगर्नु यसरी भनेको छ भने चाहिँ त्यसलाई जबरजस्ती गर्न चाहिँ इन्कम्प्लिट भइहाल्यो नि त ओबिडियन्स। एउटा ठाउँमा गर्छौँ, अर्को ठाउँमा हामी छोडिहाल्छौँ। अर्कोले गरोस् या नगरोस्, म चाहिँ गर्छु। तिमीले तिम्रो ओबिडियन्सलाई चाहिँ कम्प्लिट बनायौ। हामीले हेऱ्यो यीशु ख्रीष्टले न्यायलाई चाहिँ कहाँ पुर्याउनु भयो? विजयमा पुर्याउनु। हामी पनि त्यही काम गर्छौँ, न्यायलाई विजयमा पुर्याउनु। होइन भने चाहिँ हामीले एउटै कुरा आज पनि भन्नु पर्यो, भोलि पनि भन्नु पर्यो, पर्सि पनि भन्नु पर्यो, त्यहाँदेखि झर्को लाग्यो। त्यहाँदेखि के भयो? आफ्नै आमा बाउको नाममा कलङ्क लाउने, बाउको नाममा कलङ्क लाउने, आमाको निन्दा गर्ने, आफ्नै नजरमा धर्मी, अहङ्कारी के भयो? त्यो 7 डेडली सिन्सहरू उसको जीवनमा फेरि आइहाल्छ। एउटालाई खोल्छ नि ढोका, आइहाल्छ 7 डेडली सिन्स। आज हामी आफैलाई चेक गरौँ। हामीले अहिलेसम्म यत्रो कुराहरू सुनेका छौँ, त्यसमा हामी कुन चाहिँ यस्तो ठाउँ छ जहाँ हामीले त्यसलाई लागू गरेको छैनौँ। हामी लागू गरौँ परमेश्वरको पवित्र आत्माको शक्तिमा, वचनमा हामी व्यवहारिकतामा ल्याउँ। तब चाहिँ साँच्चै नै हाम्रो आज्ञाकारिता के हुन्छ? पूर्ण हुन्छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशीष